कोरोना भाइरसबाट संक्रमित बिरामीको उपचार गर्न नुवाकोटका सबै स्थानीय तहले अक्सिजन सहितको आइसोलेसन केन्द्र स्थापना गरेका छन्। स्वास्थ्य कार्यालय नुवाकोटका अनुसार बुधबारसम्म जिल्लाका 12 स्थानीय तहसहित नेपाली सेनाको नम्बर 1 तालिमगण र त्रिशुली अस्पतालमा गरेर 222 याको आइसोलेसन सञ्चालनमा ल्याइएको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। नुवाकोटको अधिकांश स्थानीय तहले पहिलो चरणको कोरोना महामारीको समयमा तयार गरेका आइसोलेसनलाई पुनः सञ्चालनमा ल्याएका छन्। केहीले यसअघि बनाएको क्वारेन्टिन सुरक्षित बासस्थानलाई स्तरोन्नति गरेर हाल आइसोलेसन शैयामा रूपान्तरण गरेका छन्। स्थानीय तहले बनाएका आइसोलेसनमा चिकित्सक, अक्सिजन सिलिन्डर सहितको सुविधा राखिएको छ। कोरोना संक्रमितलाई स्वास्थ्य समस्या नभएसम्म घरमै बस्न र कमजोर महसुस भएमा स्वास्थ्य कर्मीसँग सम्पर्क राख्न आग्रह गरिएकोले हाल नुवाकोटमा बिरामीको उपचारको लागि सयाको अभाव देखिएको छैन। यद्यपि स्थानीय सरकारले गरिरहेको तयारीले भने कोरोना संक्रमितलाई केही भएमा निको हुने हौसला भने मिलेको छ। विदुर नगरपालिकाले बट्टार स्थित कबर्ड हलमा 22 र नुवाकोट सिटी कम्युनिटी अस्पतालमा 15 गरेर 37 सयाको आइसोलेसन तयार गरेको छ। आइसोलेसनमा अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, पल्स अक्सोमिटर सहित चिकित्सकको व्यवस्था गरिएको छ। पालिकाभित्र हाल 332 कोरोनाका सक्रिय संक्रमित छन्। उनीहरूमध्ये स्वास्थ्य समस्या भएका केहीको त्रिशुली अस्पतालमा उपचार भइरहेकाले सुविधायुक्त आइसोलेसन केन्द्र भने खाली छ। संक्रमणको अवस्था अति जटिलै अवस्था छ र दिन दुगुना रात चौगुनाको दरले चाहिँ संक्रमितको संख्या बढिरहेको छ। यसको लागि चाहिँ हामीले जो लक्षण देखिएको छ, लक्षण देखिएकोहरूको लागि स्वाब संक्रमण गर्ने नगरपालिकाका आफ्नै स्वास्थ्य कर्मचारी यहाँ चाहिँ प्रवेश स्तरीय हस्पिटल छ, त्यहाँ चाहिँ कोभिडलाई विशेष गरी मध्यनजर गरेर चाहिँ यहाँ चाहिँ राम्रो खालको चाहिँ ब्यागको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा हामीलाई टेस्ट गर्नको लागि अत्यन्त छिटो शरीरको त्यसको रिपोर्ट आउने, यदि पोजिटिभ आयो भने ऊ सुरक्षित रहने, उपचारतिर लाग्ने, नेगेटिभ आयो भने पनि अब त्यो खालको आफूमा एउटा निर्भर हुने त्यो खालको रहेको छ। र यसलाई हामीले अहिले तत्कालको अहिलेको समस्यालाई कसरी निराकरण गर्ने भन्ने विषयमा चाहिँ जिल्लाको पनि सदरमुकामा रहेको हाम्रो नगरपालिका 3 जिल्ला रसुवा, नुवाकोट र धादिङ 3 जिल्लाको विशेष गरी कोभिडको अहिले सेवा दिने हस्पिटल पनि भएको हो। तिनटै जिल्लाकोलाई एउटा मध्यनजर गरेर कोभिड ल्याब स्थापना पनि गरेको हुनाले यहाँ चाप अत्यन्त टेस्टको चाप पनि धेरै आएको छ र बिरामीको चाप पनि बढी भएको कारणले गर्दा यहाँ अहिले आइसियु र भेन्टिलेटरमा बिरामी खेप्न सक्ने अवस्था छैन। जो जरुरी अवस्थामा जो भेन्टिलेटरमा राख्न पुर्याइन्छ, आइसियुमा राख्न पुर्याइन्छ र अरू 60 चाहिँ आइसोलेसन बेड रहेको छ जो प्रदेश स्तरीय जिल्ला अस्पतालमा, त्यसमा सपोर्ट गर्नको लागि हामी अति नै लागेका छौँ। यता बेलकोटगढी नगरपालिकामा कोभिड अस्पताल सहित 25 आवश्यक सुविधा सहित आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको छ। लेखुमा 10, शिवपुरीमा 20, म्याङ्गङमा 8, किस्पाङमा 5, सूर्यगढीमा 20, तादीमा 20, तारकेश्वरमा 9, दुप्तेश्वरमा 8, पञ्चकन्यामा 5 र ककनी गाउँपालिकामा 500 आइसोलेसन कक्ष तयार छ। आइसोलेसन कक्षामा सबै स्थानमा अक्सिजन सहित अक्सिजन कन्सन्ट्रेटर, पल्सर अक्सिमिटर, पिपिई, भाइरस परीक्षण गर्ने एन्टिजेन किट, पिसिआरको लागि स्वाब सङ्कलन गर्न भिटिएम सहितको सुविधा रहेको जिल्ला समन्वय समितिले जनाएको छ। विदुर, बेलकोटगढी, तादी, शिवपुरी, ककनी, म्याङ्गङले बनाएको केन्द्रमा चिकित्सक सहित बिरामीको उपचार सेवाको लागि स्वास्थ्य कर्मी खटाइएको छ। स्वास्थ्य कार्यालय र जिससको ती केन्द्रको अनुगमन गरेर गर्नुपर्ने सुधारदेखि आवश्यकता अनुसार सैया बढाउने तयारी गर्न सुझाव दिएका थिए। यो कोभिडको मामलामा, कोभिडको उपचारको मामलामा चाहिँ काठमाडौँ बिर्सिने र काठमाडौँ होइन अब हामी आफै सेल्फ सफिसियन्ट बन्ने भन्ने चाहिँ नि अब हाम्रो मनसाय अनुसार हाम्रो 12 स्थानीय तहहरू छन् नुवाकोटमा र सबैले अक्सिजन सहितको, अक्सिजन सिलिन्डर सहितको आइसोलेसन बेडहरू तयार भएको छ र यो प्रत्येक जस्तो अब यो दुर्गममा रहेका गाउँपालिका र सुगममा रहेका नगरपालिकाहरूले पनि आफैले आइसोलेसन बेडहरू तयार भइरहेको छ र यो अक्सिजन सहितको फेरि सिलिन्डर सहितको आइसोलेसन बेडहरू तयार भएको र यो हाम्रो त्रिशुली अस्पताल चाहिँ नुवाकोट, रसुवा र धादिङको पनि एउटा चाहिँ अब यो केन्द्रको रूपमा यो रहेको हुँदा यो अस्पतालको क्षमता वृद्धि गराएर यसमा हामीले आइसोलेसन बेडहरू चाहिँ थप गर्ने र आइसियु र भेन्टिलेटरलाई पनि चाहिँ अब यसको चाहिँ थप गराएर यही नुवाकोटको बिरामी अब हामीले काठमाडौँ नलगिकन यहीँ चाहिँ उपचार गरेर यहीँ विशेष पार्ने भन्ने हाम्रो मनसायको साथ हामी अगाडि बढेको छ। बिहिबारसम्म नुवाकोटमा कोरोनाको सक्रिय संक्रमितको संख्या 627 पुगेको छ। तीमध्ये अधिकांश घरमै स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ।
समस्या देखिएका 44लाई त्रिशुली अस्पताल भर्ना गरिएको छ भने बाँकी 4 जना स्थानीयले बनाएको आइसोलेसनमा राखिएको छ।